नमस्ते। आज हामी DJI OSMO Pocket 3 को अनबक्सिङ गर्न गइरहेका छौँ। लेट्स सी यसमा के छ। कम्बो सेट हो यो चाहिँ। खोलिहालौँ ढिला नगरिकन। ओके। एक्साइटेड। हेर्नुहोस् त यस्तो मजाको बक्समा आउँदो रहेछ। ओहो ब्युटिफुल। यस्तो मजाको क्यामेरा Pocket 3 के छ यो त्यसो भने ओके यो चाहिँ मिनी ट्राइपोड मजाले युज गर्न सक्ने हो है। यो ब्याट्री ह्यान्डल भयो। हामीले ब्याट्री सक्ने बित्तिकै यसलाई फेरि हामीले युज गर्न सक्ने हो है। अर्को ओके यो चाहिँ हाम्रो माउन्टिङको लागि युज हुने भयो यसमा हैन। अनि प्लस यसैबाट चार्ज पनि गर्न सकिने भयो। ओके टाइप सी केबल यसमा टाइप सी चार्जर एक्सेप्ट गर्ने रहेछ यसमा। यो चाहिँ यसरी हाम्रो क्यामेरा ह्यान्डल गरेर रिस्ट भयो रिस्टमा ओके यो माइक टु ट्रान्समिटर भयो। एकदम घरमा हामीले पनि यो युज गर्न सकिन्छ। हाम्रो विन्ड स्क्रिन पनि राख्न मिल्छ यसमा। ओके DJI को म्याग्नेट भयो। वाइड एङ्गल क्यामेराको लेन्स पनि छ हामीसँग। यो पनि युज गर्न सकिन्छ हामीले अब अघिको हाम्रो ब्याट्री ह्यान्डल यसमा जोड्न सकिन्छ। ओके निकाल्नको लागि चाहिँ हामीले यसमा प्रेस गर्नुपर्छ। प्रेस गरेर चाहिँ हाल्ने हो। हामीले यो माउन्टिङलाई हालेर एकचोटि ओके अब यसमा मिनी ट्राइपोड भइहाल्यो। मिनी ट्राइपोड लेन्स पनि हामीले यसमा एड गर्न सकिन्छ। ओके प्रोटेक्टिभ कभर छ हामीसँग। ओके नाइस। यसरी अफ गरौँ। त्यसपछि यो प्रोटेक्टिभ कभर चाहिँ हामीले युज गर्न सकिने भयो यसरी। हाम्रो कुनै ब्यागमा इजिली क्यारी गर्न सक्ने हो। र यसमा फेरि यो माथिको सेक्सनमा चाहिँ फेरि हामीले यो माइक पनि राख्न मिल्छ यसरी। ओके हाम्रो DJI OSMO Pocket 3 मा चाहिँ कम्बो सेटमा चाहिँ आउने एसेसरिजहरू यति नै हो है।